हास्खेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता। मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा। हास्खेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता। मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा। हास्खेल गर्दै भनिदेऊ गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले। दूतगण आई भन्न लागे साँझको बेलामा, तारनहार जन्मिए दाउदको सहरमा। गए प्रभु जन्मिए गाईको दुधैमा, गए हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गए हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हास्खेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता। मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा। हास्खेल गर्दै भनिदेऊ पूर्वका ज्ञानी ज्योति से आकाश हेरेर बात गर्थे। पूर्वका ज्ञानी ज्योति से आकाश हेरेर बात गर्थे। राजाहरूका हर्षले रमाए, राजाहरूका राजा जन्मे पत्तो लगाए। परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए। हास्खेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता। मानिसको झोला लिएर गरिबको गोठैमा, मानिसको झोला लिएर गरिबको गोठैमा। हास्खेल गर्दै भनिदेऊ आमेन। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गान गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गान गाउँदै प्रभु येशूमा। आऊ वृद्धजन आऊ सब जवान, आऊ वृद्धजन आऊ सब जवान। स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान, स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गान गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गान गाउँदै प्रभु येशूमा। हामी सब थियौ घोर अन्धकारमा, हामी सब थियौ घोर अन्धकारमा।
आए प्रभु औताली उही बेथलेहेममा आए प्रभु औताली उही बेथलेहेममा कति रमाहटको दिन आयो जगतमा हाँस्दै खेल्दै गाना गाउँदै प्रभु यीशुमा कति रमाहटको दिन आयो जगतमा हाँस्दै खेल्दै गाना गाउँदै प्रभु यीशुमा छोड अब भाइ दुष्ट शैतानलाई छोड अब भाइ दुष्ट शैतानलाई उठ जाग स्वागत गर नौजत प्रभुलाई उठ जाग स्वागत गर नौजत प्रभुलाई कति रमाहटको दिन आयो जगतमा हाँस्दै खेल्दै गाना गाउँदै प्रभु यीशुमा कति रमाहटको दिन आयो जगतमा हाँस्दै खेल्दै गाना गाउँदै प्रभु यीशुमा प्रभु यीशुमा प्रभु यीशुमा आमेन पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा यीशुको चरणमा पवित्र आत्मा मलाई लैजाऊ मलाई लैजाऊ यीशुको फेरि एकपल्ट भनेको पवित्र आत्मा हो पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा हो पवित्र आत्मा पवित्र आत्मा मलाई लैजा यीशुको चरणमा पवित्र आत्मा मलाई लैजाऊ मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा यीशु तिम्रै निम्ति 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 म हात उचाल्दछु म हात उचाल्दछु हातहरू उचालेर पवित्र आत्मा पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा यीशु तिम्रै निम्ति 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 म शिर झुकाउँदछु पवित्र आत्मा मलाई लैजाऊ मलाई लैजाऊ यीशुको चरणमा पवित्र आत्मा आउनुहोस् यो समय हामी एकछिन हामी प्रार्थना गर्नेछौँ परमेश्वरमा हामी बोलाउनेछौँ परमेश्वरमा हाम्रो हरेक घटीकमी हाम्रो समस्याहरू हामी परमेश्वरको अगाडि राख्नेछौँ उहाँ मात्र एकमात्र परमेश्वर हुन्छ उहाँ भन्नुहुन्छ हे बोझले दबिएका हौ म कहाँ हौ म तिमीहरूलाई विश्राम दिनेछु साँच्चै आज परमेश्वर मात्र हुन्छ हामीलाई विश्राम दिनुहुने हामीलाई उद्धार दिनुहुने
यस समय हाम्रो हरेक समस्याहरू हाम्रो परमेश्वरको अगाडि हामी राख्नेछौँ। हालेलुया परमेश्वर, साँच्चै तपाईँ मात्र विश्राम दिने परमेश्वर हुनुहुन्छ। ओ परमेश्वर, तपाईँमा कुनै कुरो असम्भव छैन। तपाईँ सारा स्वर्गमा सारा पृथ्वीमा राज गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया परमेश्वर, साँच्चै तपाईँ महान जिउँदो दयालु परमेश्वर हुनुहुन्छ। यस आमेन। हालेलुया हालेलुया। मलाई लैजाऊ यीशुको चरणमा, पवित्र आत्मा। मलाई लैजाऊ यीशुको चरणमा, पवित्र आत्मा। यीशु तिम्रै निम्ति, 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 यीशु तिम्रै निम्ति। म हात उचाल्दछु, पवित्र आत्मा, पवित्र आत्मा। मलाई लैजाऊ यीशुको चरणमा, पवित्र आत्मा। मलाई लैजाऊ यीशुको चरणमा, पवित्र आत्मा। यस समय हामी एक एकले भन्नेछौँ, साँच्चै परमेश्वर पवित्र आत्मा आज हामीलाई तपाईँको चरणमा लानुहोस्। हो परमेश्वर, साँच्चै तपाईँको चरणमा आज हामी आउन चाहन्छौँ। हालेलुया। मलाई हृदयमा लुकाऊ, मलाई हृदयमा हटाऊ। हालेलुया। साँच्चै परमेश्वर आज हामीलाई तपाईँको हृदयमा लुकाउनुहोस्, आज हामीलाई तपाईँको हृदयमा हटाउनुहोस् परमेश्वर। हालेलुया परमेश्वर, साँच्चै तपाईँ महान, तपाईँ दयालु जिउँदो परमेश्वर। आज हामी एक एकलाई तपाईँले छुनुहोस् परमेश्वर बुबा। ओ परमेश्वर, तपाईँको आज हामीलाई खाँचो छ परमेश्वर बुबा। आज हाम्रो हरेक हाम्रो व्यक्तिगत जीवनमा, आज हाम्रो मण्डलीमा, आज हाम्रो परिवारमा तपाईँको हामीलाई खाँचो छ परमेश्वर बुबा। ओ परमेश्वर, तपाईँ आज हाम्रो एक एक हृदयमा आउनुहोस् परमेश्वर। हालेलुया परमेश्वर, साँच्चै तपाईँ महान हुनुहुन्छ। एउटै बनाउनुहोस्, एउटै बनाउनुहोस्, एउटै बनाउनु हामीलाई, एउटै बनाउनुहोस्, एउटै बनाउनुहोस्, एउटै बनाउनुहोस् हामीलाई। साँच्चै परमेश्वर, तपाईँले हामीलाई एउटै हृदयको, एउटै मनको तपाईँले बनाउनुहोस् परमेश्वर बुबा। आज हामी भिन्न भिन्न होइन, आज हामी तपाईँको परिवार, आज हामी ख्रिस्टको परिवार, आज हामीलाई एउटै भएर जिउने त्यो योग्यका हामीलाई बनाउनुहोस् परमेश्वर बुबा। आज साँच्चै आज हामी तपाईँमा हरेक व्यक्ति एउटै छौँ परमेश्वर बुबा। आज हामी तपाईँको सन्तान हो परमेश्वर बुबा। हो परमेश्वर, साँच्चै तपाईँ महान परमेश्वर, आज हामीलाई बनाउनुहोस्। आज हामी हरेकको हृदयलाई एउटै बनाउनुहोस् परमेश्वर बुबा। आज हामी तपाईँमा हरेक व्यक्ति एउटै छौँ। ओ लर्ड, हालेलुया। धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछु महान परमेश्वर, सुन्दर समयको निम्ति, यो साबा दिनको निम्ति परमेश्वर तपाईँलाई धन्यवाद दिँदछु। साँच्चै तपाईँ आज हाम्रो हरेक हृदयमा तपाईँ बोल्नु भएको छ। आज हाम्रो माझमा तपाईँको उपस्थिति हामीलाई कन्याउनु भएको छ। साँच्चै तपाईँलाई धन्यवाद दिँदछु।
धन्यवाद चढाउँछु परमेश्वर। अब उपरान्त रहल भागहरू वचनहरू प्रत्येक तपाईँको हातमा राख्दै प्रार्थना आशिष अनि बिन्ती माग्छौँ जिउ यीशु ख्रीष्टको नाममा आमेन। आउनुहोस् हामी वचनमा प्रवेश गर्नेछौँ। म वचनको खण्डलाई पढ्नेछु अनि प्रार्थना गर्नेछु अनि हामी वचनबाट केही कुराहरू हेर्नेछौँ। आज प्रभु हामीसँग के कुरामा बोल्न चाहँदै हुनुहुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँको वचन यो बिहानी अनि पढ्नलाई, तपाईँको वचन हेर्नलाई हामीलाई यो मौका दिनुभएको लागि तपाईँलाई धन्यवाद। अनि जुन वचन आज हाम्रो माझमा तपाईँले दिनुभएको छ यो वचनले हामी आशिषित हुन सकौँ अनि प्रभु यहाँबाट केही असल कुराहरू हामीले बुझ्न सकौँ, थाहा गर्न सकौँ अनि हामीले हाम्रो जीवनमा प्रयोग गर्न सकौँ। हामी प्रार्थना गर्छौँ हाम्रो घर परिवारलाई, मण्डली परिवारलाई हामी तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँको वचनको निम्ति तृषित, बुझ्नको निम्ति उत्साहित मण्डली तपाईँले बनाउनुहोस्। बिन्ती र प्रार्थना गर्दछौँ येशू ख्रीष्टको नाममा आमेन आमेन। म खण्ड पढ्नेछु। आजको हाम्रो वचनको मुख्य खण्ड पहिलो यूहन्नाको पत्र, 1 जन। यो चाहिँ पछाडि छ, सुसमाचार यूहन्ना होइन, पहिलो यूहन्नाको पत्र, यूहन्नाले लेखेको पत्र 1 अध्यायको 1 देखि 4 सम्म। 1 जोन च्याप्टर 1 वर्स 1 to 4। वचनमा यसरी लेखिएको छ, जीवनको त्यस वचनको विषयमा मैले जो सुरुदेखि थियो, जो हामीले सुनेका छौँ, जो हाम्रो आँखाले हामीले देखेका छौँ, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, त्यो जीवन प्रकट भयो र हामीले देख्यौँ र हामी गवाही दिन्छौँ। तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। हामीले जे देखेका र सुनेका छौँ सो तिमीहरूलाई सुनाउँछौँ ताकि तिमीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। हामी यी कुरा यस हेतुले लेखिराखेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। आमेन। आजको वचनको शीर्षक द वर्ड अफ लाइफ, जीवनको वचन। वचनले हामीलाई जीवन दिँदछ अनि त्यो जीवन चाहिँ अनन्त जीवन छ। हामी यो मरणशील संसारमा भएको कारण अनन्त जीवनको कुरा बुझ्न हामीलाई निकै नै गाह्रो हुन्छ। अनन्त जीवन पनि छ। मैले सोचे 50, 60, 70, 80, 90 वर्षसम्ममा त हामी त सकिन्छ होला हाम्रो जीवन, तर वास्तवमा त्यस पछाडि सुरु हुने जीवन चाहिँ अनन्त जीवन हो। हेर्नुहोस् है, मृत्युपछि दुईवटा कुराहरू छ, एउटा अनन्त जीवन र एउटा अनन्त मृत्यु। अनन्त जीवन र अनन्त मृत्यु। वचनले भन्दछ जो वर्ड आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, जो द्वारा सबै कुरा सृष्टि भयो, त्यो वचन चाहिँ हामीले देख्न सक्ने, सुन्न सक्ने, छाम्न सक्ने, छुन सक्ने, बोल्न सक्ने भएर संसारमा आयो अनि यो चाहिँ क्रिसमस हो। ओके, यो चाहिँ क्रिसमस हो। क्रिसमस त्यो मात्र होइन जो चाहिँ आज संसारले सेलिब्रेट गरिराखेको छ। तपाईले हेर्नुभयो भने सबै सपिङ सेन्टरहरूमा, सपिङ मलहरूमा 50% अफर मिलिराखेको छ। लुगा, कपडा, खानेकुरा, पिउने कुरा सबै 50% होइन। क्रिसमस हाम्रो पर्व उनीहरूको, वाह भाइ वाह, कस्तो मजाको कुरा होइन। क्रिसमस चाहिँ हाम्रो वर्षभरि हामी पर्खिने, तर इन्जोय चाहिँ उनीहरू गर्ने। 50% अफ। त्यसले, त्यो क्रिसमसले हामीलाई के लिएर आयो आज हामी कुरा गर्नेछौँ। त्यो क्रिसमसले हामीलाई के लिएर आयो। क्रिसमसले येशू ख्रीष्टको जन्म मात्र दिएन, येशू ख्रीष्ट जन्मनु भएको मात्र होइन। म आज क्रिसमसको कथा भन्दिनँ है। आज मान्छेहरू संसारको कुरामा क्रिसमसको शान्ति र जोय र आनन्द खोजिराखेका छन्। तपाईँलाई थाहा छ
24 तारिकसम्म त आनन्द नै होला, शान्ति नै होला। 25 तारिकबाट शान्तिको नाम परिवर्तन भएर मङ्गली हुन्छ। 24 तारिकसम्म 50% अफरको लुगा, कपडा, खानेकुरा, जुत्ता किन्दै सकिहाल्छ होइन। अनि शान्तिको नाम के हुन्छ घरमा? सबै पैसा बुढाले बुढीलाई झटारो, बुढीले बुढालाई झटारो होइन। त्यहाँ शान्ति छैन, त्यहाँ आनन्द पनि छैन। र अर्को स्पष्ट कुरा के हो भने हाम्रो आनन्द र शान्ति संसारको कुराले दिन सक्दैन। ती कुराहरू क्षणिक छन्, ती कुराहरू अलिक दिनको लागि छन्। हामीलाई भोक लाग्छ अनि पेटभरि जब खान्छौँ एकछिन आनन्द हुन्छ, फेरि 3-4 घन्टापछि हाम्रो आनन्द हराइहाल्छ, फेरि भोक लाग्छ। हामी लुगा कपडा लिन्छौँ, केही समय लुगा कपडा हाम्रो जीवन हाम्रो शरीरमा हुन्छ र केही समयपछि फाट्छ, पुरानो हुन्छ अनि फेरि अर्को किन्नुपर्ने हुन्छ। संसारको कुराहरूले हामीलाई शान्ति दिँदैन। त्यसैले येशूले भन्नुभयो, मैले तिमीहरूलाई दिने शान्ति चाहिँ संसारले दिए जस्तो शान्ति होइन। जुन शान्ति म तिमीहरूलाई दिन्छु त्यो शान्ति चाहिँ संसारले दिए जस्तो शान्ति होइन। संसारले दिने शान्ति चाहिँ क्षणिक छ। मैले संसार भन्ने शब्द प्रयोग गर्दै गर्दा दुईवटा कुरा तपाईले बुझ्नुपर्छ। पहिलो कुरा, बाइबलमा लेखिएको संसार चाहिँ ब्रह्माण्ड हो, संसार हो, विश्व हो। तर अर्को संसार भनेपछि संसारबाट सिकिने कुराहरू, संसारले हामीलाई दिएका कुराहरू, हाम्रो जीवन, हाम्रो चरित्र, अरू मानिसहरू जसरी हिँड्दछन् चल्दछन्। अब यहाँनिर हामीले यो कुरामा कन्फ्युज हुनु हुँदैन कि हामी क्रिस्चियन चाहिँ विश्वासीहरू, अरू नक्रिस्चियनहरू चाहिँ संसारिक मान्छेहरू हामीले भन्नु हुँदैन। हामी पनि के हौँ? संसारकै मान्छेहरू। हामी पनि संसारिक मान्छे नै हौँ, हो कि होइन? तपाईँ स्वर्गबाट फुत्ता आउनु भएको हो र होइन नि? हामी संसारकै, हामी पनि संसारिक मान्छेहरू नै हौँ। तर फरक के छ भने संसारिक र संसारिक भन्ने दुईवटा कुरा। अघि मैले भने एउटा द वर्ल्ड वाइज वर्ड, विश्वलाई जसले प्रतिनिधित्व गर्छ त्यो शब्द, ओके, त्यो शब्द जसलाई हामी संसार भन्छौँ यो चाहिँ विश्व र ब्रह्माण्ड हो। तर अर्को संसार चाहिँ त्यो संसार हो जसले हामीलाई रात दिन खिचिराख्छ, बोलाइराख्छ, तानिराख्छ, जाउँ जाउँ जस्तो लगाउँछ, खाउँ खाउँ जस्तो लगाउँछ, बोलौँ बोलौँ जस्तो लगाउँछ। संसारको मानिसहरूसँग जस्तै भएर, प्रभुलाई विश्वास नगर्ने मानिस जस्तै भएर हिँडौँ जस्तो लगाउँछ नि, त्यो अर्को एउटा छुट्टै संसार छ। ओके, यो संसारले दिने जस्तो शान्ति, प्रभु येशू भन्नुहुन्छ शान्ति दिन्छ संसारले होइन। हामीलाई हाम्रो जीवनमा रुपियाँ पैसा कमाउने भित्रबाट डिजायर भएपछि हामी रुपियाँ पैसा कमाउँछौँ, प्रशस्त हुन्छ अनि हामीलाई लाग्छ अब मलाई शान्ति मिल्छ, तर मिल्दैन। जब हामी त्यो स्तरमा, त्यो लेभलमा पुग्छौँ अनि फेरि हामीलाई अझै कमाउन मन लाग्छ होइन। आज हामीलाई अल्टो भए पनि हुन्छ, अल्टो कार भए पनि हुन्छ भनेर हामीले परिश्रम गरिराखेको हुन्छ, तर अल्टो पाएपछि हामीलाई BMW भयो हुन्थ्यो जस्तो लाग्न थाल्छ, शान्ति पाइँदैन। त्यसैले प्रभु येशूले संसारले दिने जस्तो शान्ति त म तिमीहरूलाई दिँदिनँ। आमेन। संसारले जस्तो शान्ति म तिमीलाई दिन्छु, क्षणिक शान्तिहरू, अलिक समयसम्म, अलिक दिनसम्म। तर मैले तिमीहरूलाई दिने शान्ति चाहिँ अनन्त र अनन्तको शान्ति छ। आमेन। त्यसै कारण क्रिसमस चाहिँ द जोय, पिस एन्ड लभ, द फेस्टिभल अफ जोय, पिस एन्ड लभ, प्रेम, शान्ति र आनन्दको पर्व। हालेलुया। अनि यो तीनैवटा कुराहरू चाहिँ बाइबलमा सबैभन्दा महत्त्वपूर्ण कुरा छन्। अनि प्रेम चाहिँ अझै बढी महत्त्वपूर्ण कुरा हो। तर पनि यी तीनटा कुरा मान्छेको भित्री हृदयसँग सम्बन्ध राख्दछ, बाहिरी कुराहरूसँग होइन। हालेलुया। बाहिरी कुरासँग त्यसले सम्बन्ध राख्दैन। त्यसले महसुस गर्ने शान्ति चाहिँ अनन्त, अनन्तको शान्ति हुन्छ। त्यसले महसुस गर्ने आनन्द चाहिँ अनन्त, अनन्तको आनन्द हुन्छ। त्यसले महसुस गर्ने प्रेम चाहिँ अनन्त, अनन्तको प्रेम हुन्छ, जो संसारको प्रेम जस्तो हुँदैन। संसारको प्रेम क्षणिक छ, संसारको प्रेम केही समयको लागि छ। तपाईँले माया गर्नेले तपाईँलाई एक दिन छोडेर जान्छ, जसलाई तपाईँ माया गर्नुहुन्छ तपाईँले पनि एक दिन छोडेर जानुहुन्छ।
तर अनन्तको प्रेम चाहिँ प्रभु येशू ख्रीष्टबाट मात्रै पाइन्छ। त्यो अनन्तको प्रेम, त्यो अनन्तको उपहार, अनन्तको प्रेमको उपहार लिएर चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो। यही नै क्रिसमस हो, यो नै ख्रीष्टको जन्म। अब म आज क्रिसमसको कथा नभनिकन क्रिसमसले के लिएर आयो है, के लिएर आयो म 4वटा पोइन्टहरूमा कुरा गर्नेछु। पहिलो, क्रिसमसले शब्द चाहिँ शरीरको रूप लिएर आयो। द वर्ड बिकम फ्लेश, शब्द चाहिँ शरीर भएर आयो। ओके, तपाईँले पाउनुहुन्छ उत्पत्तिको पुस्तकमा, कतिजनाले उत्पत्तिको पुस्तकको अध्ययन सुन्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानलमा, तपाईँले थाहा गर्नुहुँदछ कि त्यो शब्द, जुन आवाज, जुन वर्ड प्रभुले बोल्नुभयो अनि सृष्टि भयो, त्यो वर्ड चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुँदछ। यूहन्ना 1:1ले यही कुरा भन्दछ। यूहन्ना 1:1, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसको ज्योति थियो। त्यो वचन जो बिगिनिङमा, सुरुवातमा परमेश्वरसँग हुनुहुन्थ्यो, त्यो वचन चाहिँ देहधारी भएर आयो। यूहन्ना 1:1ले भन्दछ। ग्रीकहरूले त्यो एउटा वर्ड युज गर्छन्, प्रयोग गर्दछन्, त्यो चाहिँ हो लोगोस, LOGOS, लोगोस। अनि यो लोगोस चाहिँ वास्तवमा शब्द मात्रै हो। ग्रीकहरूले वास्तवमा उनीहरूको सनातन विश्वासमा वर्डलाई, लोगोसलाई, द वर्ड रेडिएसनलाई, वर्ड रेडियोलाई अनि त्यो वेबलाई उनीहरूले परमेश्वर भनेर विश्वास गर्दथे। ओके, द वर्ड, त्यो शब्द, त्यो वचन, त्यो आवाज शारीरिक रूपमा परिवर्तन भएर आयो, जसलाई मानिसहरूले देख्न सकेका थिएनन्। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, हो कि होइन? कसैले कहिल्यै देखेको छैन। तर प्रभु येशू ख्रीष्टले त्यो प्रतिनिधित्व गरेर शरीर लिएर संसारमा आउनुभयो। यो नै क्रिसमस हो। द वर्ड बिकम फ्लेश, त्यो आवाज, त्यो शब्द चाहिँ शरीरमा परिवर्तन भयो। त्यो आवाज जसलाई सुन्न मात्र सक्दथ्यौँ, त्यो आवाज उत्पत्तिको पुस्तकमा सुन्यो, त्यो आवाज प्रस्थानको पुस्तकमा सुन्यो, त्यो आवाज लेवीको पुस्तकमा सुन्यो। पुरानो नियममा धेरै ठाउँमा ती आवाजहरू सुन्ने, कहिले अगमवक्ताबाट सुन्ने, कहिले प्रत्यक्षदर्शीबाट सुन्ने, तर त्यो आवाजलाई कसैले कहिले पनि देखेको थिएन। त्यो आवाज शरीरको रूप धारण गरेर आयो। त्यो नै क्रिसमस हो। द वर्ड, आवाज, द लोगोस बिकम फ्लेश, became flesh. हालेलुया। त्यो आवाज जसलाई हामी देख्न सक्दैनथ्यौँ, त्यो चाहिँ शरीरको रूप धारण गरेर आयो। 2 पदले यो कुरा भन्छ। पहिलो यूहन्ना 1:2। त्यो जीवन प्रकट भयो र हामी देख्यौँ र हामी गवाही दिन्छौँ, तिमीहरूलाई त्यस अनन्त जीवनको सन्देश सुनाउँछौँ जो पितासँग थियो र हामी कहाँ प्रकट भयो। अनन्त जीवनको सन्देश म तिमीहरूलाई सुनाउँछु, जो चाहिँ पितासँग थियो। इन द बिगिनिङ, आदिमा, संसारको सुरुवातमा त्यो वर्ड, त्यो आवाज जो पितासँग थियो। जब उहाँले बोल्नुहुन्थ्यो, पृथ्वी बनिन्थ्यो, उहाँले बोल्नुहुन्थ्यो। रुखहरू बनिन्थे, उहाँले बोल्नुहुन्थ्यो। पहाडहरू बनिन्थे, उहाँले बोल्नुहुन्थ्यो। खोला नाला बनिन्थे, उहाँले बोल्नुहुन्थ्यो। संसार काँप्थ्यो, उहाँले बोल्नुहुन्थ्यो। उज्यालो हुन्थ्यो, उहाँले बोल्नुहुन्थ्यो। अँध्यारो हुन्थ्यो। त्यो शब्द चाहिँ एक्चुअली देखिने रूपमा आयो, जो चाहिँ हाम्रो परम प्रभु येशू ख्रीष्ट हुनुहुँदछ। अनि यो चाहिँ क्रिसमस हो। हालेलुया। क्रिसमस खानु पिउनु मात्र होइन, क्रिसमस मोज मजा गर्नु मात्र होइन, तर अनन्त जीवनलाई मेरो जीवनमा प्रवेश गराउनु, मेरो जीवनमा ट्रान्सफर्म गर्नु, मेरो जीवनमा लिएर आउनु, यो चाहिँ क्रिसमस हो। आजको मण्डलीले प्रभु येशू ख्रीष्टलाई कन्सिभ गर्न सक्नुपर्छ,
उहाँलाई लिन सक्नुपर्छ हाम्रो जीवनमा, उहाँलाई स्वीकार गर्न सक्नुपर्छ, उहाँलाई हाम्रो हृदयमा हाम्रो जीवनमा प्रवेश गर्ने मौका दिन सक्नुपर्छ। द वर्ड बिकम फ्ल्यास, शब्द शरीरको रूपमा रूपान्तरण भयो। हालेलुया। त्यो शब्द यूहन्ना 1:1 भन्दछ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। कति मान्छेले भन्छ नि क्रिस्टियानिटी चाहिँ भर्खर सुरु भएको 2000 वर्ष अगाडि जब प्रभु येशू आउनुभयो अनि क्रिस्चियन धर्म सुरु भयो। नो, इट्स ए रङ आइडिया। क्रिस्चियन धर्म, क्रिस्चियन विचार, क्रिस्चियन दर्शन शास्त्र होला, तर ख्रिस्ट जो हाम्रो मुक्तिदाता हुनुहुन्छ उहाँ त आदिमा हुनुहुन्थ्यो जब संसारै सुरु भएको थिएन। हालेलुया। वचनले यही कुरा भन्छ, त्यो शब्द जो परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो अनि त्यो शब्दले देख्नुभयो मानिसहरू कष्टमा छन्, मानिसहरू दुःखमा छन्, मानिसहरू समस्यामा छन्, मानिसमा पाप पर्दैछ, मानिसमा राजनीतिक समस्या छ, मानिसमा धार्मिक समस्या छ। अब समयको पूर्णता आयो। अब यो पोइन्टमा, यो बिन्दुमा कि परमेश्वरले एउटा योजना बनाउनु पर्छ अनि मानिसको रूप धारण गरेर संसारमा आउनुपर्छ अनि मानिसहरूलाई फर्काएर फेरि पहिलाको जस्तै पितासँगको सम्बन्धमा लिएर जानुपर्दछ। हालेलुया। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, आदमलाई, अनि अदनको बगैँचामा राख्नुभयो। मैले अस्ति पनि भने, तपाईँलाई थाहा छ आदम चाहिँ कहिले पनि मार्न र मरिनको निम्ति बनाइएको थिएन है। परमेश्वरले जब मानिसलाई बनाउनु भयो, आदमलाई पहिलोपल्ट डिजाइन गर्दै हुनुहुन्थ्यो, उहाँको सोचमा कहिले पनि यो आएन कि अब आदम चाहिँ ठुलो हुन्छ, बुढो हुन्छ, होइन, उसको छोराछोरी पनि होलान् या नहोलान् थाहा छैन, तर अब आदम चाहिँ अलिक बुढो भएपछि मर्नुपर्छ, यो चाहिँ मर्छ भनेर परमेश्वरको कुनै पनि मेनुस्क्रिप्टमा, कुनै पनि उहाँको चित्रमा, कुनै पनि योजनामा, कुनै पनि दर्शनमा नै त्यो छँदै थिएन। मान्छे मर्नुपर्छ भन्ने उहाँको योजनामा नै थिएन। तर मानिसले मृत्यु आफै रोज्यो। मानिसले के गर्यो? मृत्यु आफै रोज्यो। 3 अध्याय उत्पत्तिको पुस्तकसम्म मृत्यु थिएन। देयर वाज नो डेथ। तर जब आदम अनि हव्वाले परमेश्वरको विरुद्धको काम गरे अनि उनीहरूले मृत्युलाई आफै रोजे अनि के भयो? संसारमा मृत्युको सुरुवात भयो। तर यो शारीरिक मृत्यु मात्र होइन, यसले आत्मिक रूपमा पनि मानिसहरूलाई मार्न थाल्यो। मान्छेहरू सुक्खा हुन थाले, मानिसहरूको डेथ हुन थाल्यो, स्पिरिचुअली डेथ हुन थाल्यो। अनि परमेश्वरले एउटा योजना बनाउनु भयो अनि उहाँले भन्नुभयो अब मानिसहरूको निम्ति बचाउने केही उपाय खोज्नुपर्छ। फिजिकल डेथ त कन्फर्म हो, त्यहाँ कुनै कम्प्रोमाइज छैन, त्यहाँ कुनै सम्झौता छैन। आदमलाई नै भन्नुभयो तिमी मर्नुपर्छ। यस, इट्स ह्यापेन्ड, यो भयो। तर अब सधैँभरि मानिसलाई आत्मिकी मृत्यु पनि दिनु भएन। उनीहरूलाई फेरि अर्को एउटा अदनमा फर्काएर लैजाने योजना परमेश्वरले गर्नुभयो। एउटा मास्टर प्लान ल्याउनु भयो। अनि त्यो मास्टर प्लान कस्तो छ तपाईँलाई थाहा छ? त्यो मास्टर प्लान चाहिँ प्रभु येशू ख्रीष्टलाई संसारमा मानिसको रूपमा पठाउनु अनि मानिसले उहाँमाथि विश्वास गर्नु अनि त्यहाँबाट मानिसहरूलाई उद्धार र मुक्तिको ढोका खोल्नु। अचम्मको कुरा के छ भने संसारको मुक्तिदाता, विश्व ब्रह्माण्डको मालिक, जसले सारा संसारलाई एउटै शब्दमा सृष्टि गर्नुभयो, ओके, तर उहाँ चाहिँ एउटा इजरायलमा, यहुदाको बेथलेहेमको सहरमा, एउटा गोठमा, होइन, एउटा डुँडमा उहाँ जन्मिनु पर्ने। यो अचम्मको कुरा छ, होइन। स्वर्गदूतहरू पनि के हेरेर बसेको होला? उनीहरू त कमिटीमा थिए नि, होइन, परमेश्वरको कमिटीमा थिए। त्यो सानो गाईको गोठमा म भए के भन्थ्यो थाहा छ? म त फेरि बाटो सुनि मान्छे, लाटो खालको बाटो। म भए के भन्थ्यो थाहा छ? प्रभु यदि येशू ख्रीष्टलाई संसारको मुक्तिदाता भएर जन्मिनलाई पठाउँदै हुनुहुन्छ भने नि तपाईँले यस्तो खालको त्यो सानो फोरी डुँडमा जन्मिने योजना चाहिँ हटाइदिनुहोस्। तपाईँको मेनुस्क्रिप्टबाट निकालिदिनुहोस्। बरु म नै ठुलो ठुलो लाउड स्पिकरहरू, होइन, पृथ्वीको चारै कुनामा आकाशमा झुन्ड्याएर
चन्द्रमामा उभिएर चिच्याई संसारको मान्छेलाई भन्ने छु कि तिमीहरूको मुक्तिदाता आउँदै हुनुहुन्छ, तिमीहरूले विश्वास गर। अनि यस्तो खालको हस्पिटल खोज्ने थियो जो संसारमा सबैभन्दा महँगो हस्पिटल होस्, त्यहाँ पो जन्मिनुपर्छ त मुक्तिदाता, होइन हो कि होइन? त्यहाँ जन्मिनु पर्थ्यो। आज उहाँ त्यहाँ जन्मिनु भए तपाईँलाई मैले देख्न पनि पाउने थिएन, तर प्रभु येशू ख्रीष्ट त्यो डुँडमा जन्मिनु भयो। हालेलुया। न त नर्स छ, न त डक्टर छ, न त उनीहरूलाई हेरचाह गर्ने परिचारिकाहरू नै छन्, कोही पनि छैन। तर उहाँले त्यही ठाउँ रोज्नुभयो ताकि तपाईँ र मैले उद्धार र मुक्ति पाऊँ। यो चाहिँ क्रिसमस। हालेलुया, हालेलुया। म छिटो जान्दछु। यो अनन्त जीवनको सन्देश उहाँले हामीलाई दिनुभयो। 10 यूहन्ना 10:10 भन्दछ, म त तिनीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने विचारले आएँ, त्यो हेतुले आएँ। अनि 3:15 भन्छ, र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँदछ, त्यसले अनन्त जीवन पाउँदछ। अनि यूहन्ना 3:16 भन्छ, तिनीहरूले अनन्त जीवन पाओस् भन्ने परमप्रभु परमेश्वर चाहनुहुन्छ। हालेलुया। सो त्यो अनन्त जीवनको परिकल्पना गरेर प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। अनन्त जीवन, अनन्त जीवन, अनन्त जीवन। यूहन्ना 3:36, यूहन्ना 5:24, यूहन्ना 6:40, अन्य धेरै ठाउँमा अनन्त जीवनको बारेमा कुरा गरिएको छन्। त्यो अनन्त जीवन चाहिँ दिनको निम्ति प्रभु येशू आउनुभयो। हुने अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सङ्गति उहाँसँग भएको होस्। हालेलुया। हाम्रो सङ्गति उहाँसँग भएको होस्। यूहन्नाले प्रेरित 2 अध्यायको 42 देखि 43 भएको सङ्गतिलाई देखेका छन्। त्यहाँ धेरै मानिसहरू भेला हुन्थे, उनीहरू सङ्गति गर्थे, रोटी भाँच्थे, अनि परमेश्वरले गर्नुभएको अचम्म र उद्योगका कामहरू त्यहाँ छन्। अनि उनीलाई त्यो कुराको एक्सपिरियन्स छ, अनुभव छ। ओके, त्यो कुराको अनुभव छ। त्यही कारण उनले भन्छन्, हाम्रो सङ्गति पितासँग अनि तिमीहरूको सङ्गति हामीहरूसँग, अनि हामी एक आपसमा सङ्गति गर्नेछौँ। प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई सङ्गति दिनको निम्ति आउनुभएको हो। हालेलुया। अनि यो चाहिँ क्रिसमस हो। पुरानो नियममा धेरै चाडहरूबाट सङ्गति हुन्थ्यो। मानिसहरूमा सङ्गति गराउनको निम्ति चाडहरूको योजना बनाइएको थियो। आजभोलि मानिसहरूले भन्छन्, कति मण्डलीहरू त्यस्तो रेज भएका छन्, उनीहरूले भन्छन् क्रिसमस नमनाए पनि हुन्छ। बाइबलमा छैन, कहाँ छ क्रिसमस? छैन यस। तर बाइबलमा ती चाडहरू जसले मानिस बिचको सङ्गतिलाई कायम राखेको थियो नि, चाडहरूले, पर्वहरूले, उत्सवहरूले हामीलाई जहिले पनि एक आपसमा सङ्गति राख्दछ। आमेन। सो यो कुरा गर्नु असलै कुरा हुनेछ। अनि त्यसै गरिकन अन्तिम हो हाम्रो आनन्द, अनि आनन्द पूर्ण होस्। पद 4 मा हामी यो कुरा यस हेतुले लेखिरहेका छौँ कि हाम्रो आनन्द पूर्ण होस्। यहाँनिर हाम्रो भन्ने शब्द लेखिएको छ। यो शब्द चाहिँ तपाईँ र मेरो लागि पनि हो। हाम्रो आनन्द, अघि मैले भनिहालेँ, आनन्द भन्ने कुरा चाहिँ बाहिरबाट देखिने कुरा होइन है, बाहिरबाट थाहा हुने कुरा होइन, बाहिरबाट अनुभव गर्ने कुरा होइन। यो आनन्द चाहिँ भित्रबाट महसुस गर्नुपर्दछ। लुका 2:10 र 11 मा म पढ्नेछु। स्वर्गदूतले तिनीलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुने। आनन्दको सुसमाचार भनेको छ। ओके, आनन्दको सुसमाचार भन्नुहोस् त। आनन्दको सुसमाचार, आनन्दको सुसमाचार म सुनाउने छु। त्यो आनन्दको सुसमाचार चाहिँ के हो कि प्रभु येशू ख्रीष्ट दाउदको सहरमा, 11 पद, दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। यूहन्ना 16:22, यसरी नै अहिले तिमीहरू शोक हुन्छ, तर म फेरि तिमीहरूलाई देख्नेछु र तिमीहरूका हृदय आनन्दित हुनेछ, अनि कसैले तिमीहरूको आनन्द तिमीहरूबाट खोज्ने छैन। आमेन। तिमीहरूलाई आनन्द हुनेछ अनि तिमीहरूको आनन्द खोज्ने छैन। अनि यो आनन्दलाई स्वीकार गर्न सक्नु चाहिँ क्रिसमस हो। अनि शान्ति, जबसम्म हामीले शान्तिको राजकुमारलाई स्वीकार गर्दैनौँ, संसारमा शान्ति हुँदैन, हामीलाई शान्ति हुँदैन। चाहे बन्दुक पड्काउन्, चाहे परेवा उडाउन्, चाहे पटका पड्काउन्, होइन, शान्ति आउनेवाला छैन जबसम्म शान्तिको राजकुमारलाई हामी एक्सेप्ट गर्दैनौँ, उहाँलाई स्वीकार गर्दैन। त्यही कारण यो क्रिसमस शान्तिको राजकुमार तपाईँ र म स्वीकार गर्नुपर्दछ। यशाया 9:6 पदले त्यही कुरा भन्दछ। उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ, राम्रो काउन्सिलर हुनुहुँदछ। अनि सबै कुरा त्यहाँनिर व्याख्या गरेको छ, म पढ्दिनँ समय भएको कारणले। त्यो कारण क्रिसमसले हामीलाई एउटा आनन्दको
को जीवन दिएको छ। क्रिसमसले शब्द शरीरमा रूपान्तरण भयो। क्रिसमसले अनन्त जीवनको सन्देश ल्याएको छ। क्रिसमसले हामीमा सङ्गति ल्याएको छ अनि क्रिसमसले हामीमा आनन्द, शान्ति र प्रेम ल्याएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ।